नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई आवर प्राण अनलाइन मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ यो धरानको श्रम संस्कृति पार्क प्रवेशद्वार, यो फ्लावर ब्रिज हो, देख्न सक्नुहुनेछ। फ्लावर ब्रिज भन्ने बित्तिकै फुल देख्न सक्नुहुनेछ। आज सार्वजनिक छुट्टी, निकै भिडभाड हामी देखिरहेछौँ यो श्रम संस्कृति पार्क फ्लावर ब्रिजमा। भने यतापट्टि देख्न सक्नुहुनेछ यो एसएनएस चौतारीको अवस्था। यहाँनिर नयाँ टिकट घर पनि बनिसकेको छ, देख्न सक्नुहुनेछ। यतापट्टि आराधरण फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र भनेर यहाँनिर देख्न सक्नुहुनेछ। भने दर्शक महानुभावहरू, यो क्षेत्रमा चाहिँ विशेष गरी तुरुन्तै फोटो खिचेर फ्रेमिङ साथै मोबाइलमा पनि हाल्ने गरिन्छ। यहाँ हाम्रो भाइहरू तैनात हुनुहुन्छ, उहाँहरू प्रत्येक दिनै यस क्षेत्रमा बस्नुहुन्छ। यदि तपाईँहरू पनि आउनुहुन्छ, यस क्षेत्रमा फोटो खिचाउन चाहनुहुन्छ, क्वालिटीको फोटो चाहिएमा यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ। यो ठ्याक्कै सार्वजनिक शौचालय को बिल्डिङमा नै छ, यो टिकट घरको ठ्याक्कै अपोजिट साइड यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। आराधरण फोटो स्टुडियो भने यतापट्टि देखिरहनु भएको छ। आजको भिडभाड पर्यटकहरू विभिन्न ठाउँबाट आउनुहुन्छ, विशेष गरी यहाँ देखिरहनु भएको छ विभिन्न उमेर समूहको वृद्ध आमादेखि लिएर सानसानो केटाकेटीहरू पनि यहाँ घुम्न आउनुहुने ठाउँ बनिसकेका छ। विशेष गरी यहाँ देखिरहनु भएको छ यो ठाउँ चाहिँ शीतल छ, यो बर पिपलको बोट भएको कारणले पनि यसरी यस ठाउँमा चाहिँ प्रत्येक दिन निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। स्वतन्त्र नागरिक समाज एसएनएस भनेको उहाँहरूले विशेष गरी यो ठाउँ, यो एसएनएस चौतारी चाहिँ उहाँहरूको अगुवाईमा बनेको, सम्पूर्ण दाताहरूले सहयोग गरेर यसरी यो सुन्दर बनिया छ। भने दर्शक महानुभावहरू, यो पारिपट्टि रक गार्डन, सचेत धरानी समूहद्वारा निर्मित रक गार्डन, जुन चाहिँ असार 8 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिँदैछ। त्यसपछि यतापट्टि पनि तपाईँहरू घुम्न पाउनु हुन्छ भने यहाँ माथि चिल्ड्रेन, विशेष बच्चाहरूको लागि पनि यहाँनिर चाहिँ पार्क बनाइया छ। भने यहाँ माथि ठुलो अक्षरले धरान पनि लेखिएको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यसरी देखिरहनु भएको छ यहाँ चाहिँ विभिन्न ठाउँबाट पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ, फोटो खिच्न भिडियो बनाउनलाई एकदमै उपयुक्त यो ठाउँ। रोज गार्डन दिदी बहिनी समूहद्वारा निर्मित, अहिले लाइन गयो, भर्खरै लाइन गएको कारणले पनि यहाँ वाटर फाउन्टेन चलिरहेको छैन। फुलहरू भन्नुपर्दा निकै मजाले ढकमक्क फुलिरहेछ, पर्यटकहरूको भिडभाड आउ जाउ हामी देख्न सक्नुहुनेछ। धरान दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ, निकै सुन्दर लेखिएको छ, हामी धरानलाई माया गर्छौँ। साथै यतापट्टि सिरु फेरि फुलेको अवस्था, उहाँले फुलेर हिजो अस्ति काटिरहेको हामी देखिरहेको थियौँ भने अहिले फुलेर फेरि यस्तो भइसकेछ। गुलाब धरान, गुलाबको फुल, यहाँ चाहिँ विशेष गरी 14 किसिमका फुलहरू छ भन्ने जानकारी दिनुभएको छ।
फेरि फुल्दैछ है। तपाईँलाई फुलेको हो, सबै फुलेको छ लाग्छ। आज विशेष छुट्टी शनिबार भएको कारणले पनि निकै हामी यो श्रम संस्कृति पार्कमा जमघट देखिरहेछौँ। यहाँ माथिल्लोपट्टि यो आरा धरान परिसर घुम्न जाने पर्यटकहरूको भिड हामी देख्न सक्छौँ। यहाँ माथि यसरी श्रम संस्कृति पार्क प्रवेशद्वार गेट, यहाँ पनि 10 रुपियाँ टिकट काटेर जानुपर्ने हुन्छ आरा धरान लगायतका ठाउँ घुम्नलाई पनि। यतापट्टि पनि 10 रुपियाँ टिकट लाग्दैछ। यहाँको गुलाबको फुल चाहिँ निकै गजबले निकै मजाले फुलेको हामी दृश्यमा देख्न सक्छौँ। घुमघाम गर्न आउने पर्यटकहरू हामी देखिरहेछौँ। यहाँनिर चाहिँ विशेष गरी दिनैभरि नगर प्रहरीहरू पनि ड्युटी गर्नुहुन्छ। यो विशेष फुल वाटर फाउन्टेन राखिएको छ, यसको सुरक्षाको निमित्त उहाँहरू प्रत्येक दिन यस क्षेत्रमा चाहिँ खटिरहनुहुन्छ। बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म उहाँहरू यस क्षेत्रमा बस्नुहुन्छ। यतापट्टिको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। यतापट्टि पनि फुलहरू फुलिरहेछ। यो मुना पलाउँदैछ अझै पनि, यो कटिङ गरेर फेरि मुना फलाएको अवस्था देख्न सक्नुहुँदैछ तपाईँहरूले। यो झाँक्री पोखरी पनि अब केही दिनमा सञ्चालनमा आउनेछ। यहाँ चाहिँ विशेष गरी पोखरी हुन्छ, बिचमा चाहिँ तपाईँको एउटा पहाडको मूर्ति छ भने माथिबाट सिक्का फाल्ने काम अथवा जसले पहाडको मुखमा सिक्का छिरायो ऊ चाहिँ भाग्यमानी भनेर एउटा मान्यता। साथै यतापट्टि देखिरहनुमा चाहिँ यो ढुङ्गाको खेतमा चाहिँ झाँक्रीको मूर्ति राख्ने योजनाको साथ मूर्ति बनिँदैछ। हाम्रो रोजन राईज्यूले मूर्ति बनाउँदै हुनुहुन्छ। यो तल्लो साइडमा माटो मात्रै थियो, अहिले यसरी मजाले हरियो घाँस पलाइरहेको छ। यहाँ पनि कटिङ गर्ने बेला भइरहेको अवस्था पनि। यहाँ तल दुईजना मामा माइज्यूहरू चाहिँ उहाँहरू सरसफाइ गर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ यसको क्षेत्रमा। यसलाई यस्तो छ है, यता मितिरी पुल बनिँदैछ। अहिले केही दिनलाई काम स्थगित छ। अहिले माथि मनोदय क्षेत्र बनिँदैछ, यहाँ मितिरी पुलको काम स्थगित छ। यसको फ्रेम चाहिँ तल ग्रिल उद्योगमा बनिँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो राम दाइले भने। यतापट्टि दुईवटा पिलर मजबुत तरिकाले गाड्नु भएको छ। एउटा यही ढुङ्गामाथि नै ड्रिल गरेर पिलर बनाउनु भएको छ। पल्लोपट्टि एउटा पिलर हात्ती पहिले ठुलो पिलर मजबुत पिलर उठाउनु भएको छ। यसरी बनिँदैछ यो श्रम संस्कृति पार्क एरिया मा विभिन्न संरचनाहरू थपिने क्रममा छ। जस्तै यो मितिरी पुल माथि मौनता क्षेत्र त झाँक्री दह लगायत पारिपट्टि रक गार्डन ठुलै मान्छे मात्रै बस्छन्। राम दाजी आउनु न, यस्तो छ यो आजको दृश्य शनिबार सरी
आज सार्वजनिक छुट्टीको अवस्था देखिरहनु भएको छ पर्यटकहरु भिडमा देखिरहेछौँ हामी फुल पनि निकै गजबले फुलिरहेछ अझै फुल्ने क्रममा छ लाइन चाहिँ ठ्याक्कै अहिले गएको कारणले पनि यहाँनिर वाटर फाउन्टेन बन्द भएको अवस्था निकै भिडभाड छ यो रोज गार्डन श्रम संस्कृति पार्कमा बाहिरपट्टि यसरी हामी देखिरहेछ यहाँ दिदी बहिनी को हामी मूर्ति देखिरहेछौँ भने यतापट्टि गुलाबको फुल यता फोटो खिच्ने पर्यटकहरू हामी देखिरहेछौँ दर्शक अनुभवहरू निकै भिडभाड छ आज यस्तो छ अवस्था यो वाटर फाउन्टेन नसले पनि निकै राम्रो देखिने रहेछ यो फुलले फुल फुलिरहेको कारणले पनि यो वाटर फाउन्टेन अथवा रोज गार्डन यस्तो सुन्दर हामी देखिरहेछौँ यो रामदेवले हिजो अस्ति मात्र सफा गर्नुभएको थियो साँच्चै नै सफा छ भने यहाँ मोटर पनि पर देखिरहेछ भनेपछि यो पानी एकदमै सफा छ माछा त छैन माछा छैन रहेछ लाइन आयो हेर्दा हेर्दा ठ्याक्कै लाइन पनि आएको अवस्था भोल्टेज अलिक कम छ कि मेरो हिजोको प्लान खोइ आज भयो प्लान हिजोको प्लान कि राम्रो हुँदैन हावामा आएको राम्रो यतापट्टि पनि निकै ढकमक्क गुलाबको फुल हामी फुलिरहेको देख्न सक्छौँ उहाँहरू निकै खुसी हुनुहुन्छ यस क्षेत्रमा घुमेर नछुने साथले कन्ती चाहिँ गरेको अलिक बढाउनु खबर भटाएको दुई पोइन्ट पाँच पर्सेन्टले घटेको योपालि पाँच पर्सेन्टले यहाँको नि यहाँको बजेट यहाँको कति आम्दानी तल इन्डरीलाई अनि के अरे राम्रो
अनि अबको लागि त नगर्ने भने फेरि मान्छु यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको पनि अब फ्यान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म राजु बिदा माग्न चाहन्छु। नमस्कार, जय धमा।